कुटेको हो, विदेशबाट आउने दिन कुटेको, म माइती पनि भागेर रात दिन टचर गरेपछि सहन सकिन्छ त सर? यत्रो दिन म वर्षसम्म त सहेकै हो नि। तपाईँको नानी रोगको देख्नु भएन भिडियोमा? देखेको भिडियो हेर्नुभयो? मन के थामेन है, मन थामे थामे त्यस्तो गर्नु बच्चा सानो रहेछ तपाईँको, माया थियो आफ्नो बालबच्चाहरूलाई छोडेर हिँड्नु कसलाई मन थियो? तपाईँको त्यो गङ्गा जमुना छोरी रोगको देख्नुभयो? तपाईँको छोरा र एउटा छोरी छैन, तपाईँको छोरी दुइटा गङ्गा जमुना, कुन चाहिँ छोरी कति रुइरहेको थियो? गङ्गा चाहिँ, अनि भिडियो देखेर फोन नगर्नु पर्दैन? कस्तो अहिले मोबाइल छ रे तपाईँसँग? त घरमा भएको फोन अरूलाई मागेर भयो नि या ठेक्क यहाँ काम गर्ने तपाईँ तपाईँले के गल्ती गर्नुभयो र? अनि गल्ती गरेको छैन भने फोन गर्नु पर्दैन? फोन गर्ने हामीले तपाईँहरू किन छोरा छोरी छोडेर श्रीमान छोडेर रात दिन टचर गरेपछि सहन सकिन्छ त सर? यत्रो दिन म वर्षसम्म त सहेकै हो नि। के टचर गर्नु श्रीमानले? कस्तो टचर गर्नु? उनीहरूको एक पक्षमा त कुरा सुनेर हुन्छ त, उनीहरू त राम्रो हुनुको लागि हामीलाई नराम्रो देखाउनु, उनीहरूको मात्रै बोलाउनुहोस्, तपाईँको बच्चाको लो श्रीमानको लो ठिकै छ, तिमीको तपाईँको घर झगडा के भयो त्यो थाहा छ? उदयपुर जिल्ला कि पोखरा त यहाँ होइन त, 14-15 घन्टा लाग्दो रहेछ त यहाँ आउनुको लागि त, 15 घन्टा लाग्छ। 15 घन्टा तपाईँले कसले लिएर आयो? एकजना लिएर आएर हो? को एकजना छ? त्यो यहाँ हामीले भनिसकेको छ, सूचना दिइसकेको छ, एकजना त्यतै उदयपुरकै आएको छ। को उहाँ त? ल उहाँ त तपाईँ चिन्दिन, को पनि चिन्नुहुन्न? दुश्मन हो। पैसा टन्नै कमाउनु भएको छ रे? तपाईँको श्रीमान पनि भएन दाजुभाइ, अब तपाईँहरू अब अब नानीहरूलाई चाहिँ बिजोग बनाउनु भएछ होइन, तर अब राम्रै किसिमले बस्नु भएको रहेछ होइन, खुसी लागिरहेछ। रात दिन टचर सहनु दुःख सहनु नसकेपछि कुटेको हो, विदेशबाट आउने दिन कुटेको, म माइती पनि भागेर पोहोरको सालमा विदेश आएर होइन सर, ढाँटिराखेको छ किन त उसको मात्र कुरा सुन्नुहुन्छ? कहिले कहिले हिजो अस्ति माघको कुरा हो, माघको हो कति धेरै कुट्यो त्यत्रो बालबच्चा, म पनि त भन ऊ बगेर बसेको थिएँ नि नानीहरू सँगालेर, खुसी लाग्यो होइन, पोखरा आएछ कमाएछ होइन, अब त के लिएर जान्छु भनेर ऊ भएर नि यसरी लान्छ, हामी फर्केर पनि जाँदैनौँ, बरु मर्छौँ। ठिकै छ, खुसी लाग्यो होइन, यति धेरै तपाईँहरूले खुब राम्रो गर्नुभयो, तपाईँहरूलाई हामीले भनेकै थियौँ हामी यो ठाउँमा छौँ भनेर, उनीहरूले जे पाए त्यही बोल्नु हुँदा हामी बोल्नु हुँदैन माइजु, यत्रो सारा सन्तलाई तपाईँहरूले इज्जत गरेर अब राम्रो गर्नुभयो। नानीहरूले चाहिँ नानीलाई चाहिँ भेट्न जानु है, अरू भन्नु श्रीमान श्रीमती जस पनि झगडा भइहाल्छ नि, अलिकति के अरे तपाईँहरू आएको तपाईँको के चाहिँ इज्जत गरेर तपाईँहरू नानी छ खोज्नु त पाइहाल्छ नि, तपाईँको के इज्जत
इज्जत त गएकै छैन नि यस्तो राम्रो ढङ्गले अब इज्जत के भयो हाम्रो बाउ माइतीको पनि इज्जत गयो यत्रो मिडियाहरू ल्याउन त हाम्रो पनि त बाउ माइतीलाई सल्लाह हुनुपर्छ नि तपाईँहरूको जान्छु म हामीले भनेको भनेको बा किन विचारहरू तर्पेर आउँछ यता भन त तपाईँहरूको सीमा आउँछ भनेर श्रीमानले खोज्छ भन्ने विश्वास थियो किन श्रीमती हो किन यस्तो भएर काम अब यति नगरी त नहुने म एक्लै त नभेट्ने रहेछु त यस्तो ठाउँमा आइसकेपछि म कहाँबाट भेट्ने यति राम्रो मेरो श्रीमान थिए यसरी छोडेर श्रीमान हेर दाजु भाइ हैन दाजुले छैन म त यिनीहरुले सस्तो त लाग्दैन त म हामीले कन्ट्याक्ट पनि गरेको हामीले न अब नि चिरी चिरी नगर कि यता तपाईको श्रीमान खै आइसन एक वचन बोलेको छ किन बोल्नु भयो गल्ती गरेपछि गल्ती गरेपछि भागिराउने उतै दिला कि दुनिया गर्ने राता नै टोटा दिने तपाईको खुट्टा तपाईको माइतीहरुले चाहिँ कि सास्तायो कि लास्तायो भनेर चाहिँ जयाँहरूलाई दबाब दिनु दिइरहेको थियो अब उता श्रीमती कसरी खोजौँ भइरहेको थियो उहाँहरूलाई अनि अनि ए दबाब त दिनु परेको अनि भर्खरै थाहा छ पनि सम्पर्क पनि छ भन्नुभयो सुन्नु सुन्नु म सिधै भन्छु सुन्नु सिधै कुरो हो तपाईँहरू जानु चाहनुहुन्न भने कानुनी रूपमा छुट्ने त्यसपछि तपाईँहरू जहाँ जानुहुन्छ जे जे गर्नुहुन्छ गर्नुहोस् उहाँ श्रीमानको टाउकोमा आइ लाग्दैन सिधा कुरा तपाईँको श्रीमान छेउमा जानु त भनेको पनि तपाईँको श्रीमानको छेउमा जानु त के भन्ने बालबच्चामा कस्तो बिजोक छ भिडियो हेरेन हिजो हेरेन भविष्य बनाउनु लागेको बुढाले चाहिँ हात लाउँदैन बुढीले पाइँदैन नि हात लाउनु अनि बुढीले हिर्काउँछ अरे यसलाई चाहिँ के गर्नु भएको थियो र उदयपुरदेखि पोखरा छन् अहिले हामी पोखरामा छौँ होइन के भन्नु भएको थियो मैले त खासै केही पनि भनेको थिएन अब भनिसकेर फोनमा टर्चर गर्छु यस्तो त्यस्तो होइन मैले त अब उनीहरू हिँड्ने दिनसम्म के गर्दैछ बोल्नु भनेको दाउराउ सार्दैछु भन्यो अनि एघार वर्षसम्म मजाले बोलेको मान्छे होइन दाउराउ सार्दैछु भन्यो एक बारी नआउँदै सुत्दै गर्छु होला त
अनि कसरी सको त यति मात्र भनेको थिएँ मैले, त्यो दिन चाहिँ अरू दिन चाहिँ मैले अब खासै केही पनि भनेको थिइनँ होइन, फोनमा चाहिँ अब यस्तो यस्तो गर है कामहरू गर है ठिकै छ त भन्दा भयो भने त होइन चिसो लागेको चार वर्ष लागेछ मेरो छोरी गङ्गा जमुना छ अनि रुयो त नानी त तर माया छ नि माया त जन्म दिएको नानीहरूलाई कसलाई माया लाग्छ माया नरे लु हेर त लु यो हिजो त बाध्यताले गर्दाखेरि आउनु पर्छ हामी हिजो यता सुन्नु हिजो हामी गाडी चढेको अहिले बेलुका आयौँ पोखरा भनेपछि कति घन्टा 14 घन्टा 15 घन्टा आयौँ यस्तो 15 घन्टा भनेको माइमै तारे तालले हिँडेको होइन तपाईँहरू जेठान देउरा नि पैसा कमाउनु भयो अनि ए उदयपुरमा इटली धरानमा चाहिँ छैन कसरी सम्पर्क बिन भएर होइन कमाउनु न तर सम्पर्कमा रहेर कमाउनु सम्पर्क बिन भएर किन सल्लाहले हिँड्नु दिनु पर्यो नि त सल्लाहले हिँड्नु खोजेको मैले नागरिक छ मेरो नभए नि के त उहाँले तपाईँले भोकै राखेको छ र किन राखेको छैन रात दिनु ऋणै ऋण छ रात दिने ऋणको साउहरू आज मेरो माइतीतिर ऋणको ऋण चलाएको छ माग्ने बेलामा तेरो फलाने छ ऋण माग्न निस्के छ ऋण माग्न भन्छ अनि तिर्ने बेलामा मलाई नै माग्छ मेरो माइतीहरू होइन पैसा चाहियो भनेर अनि पैसाको कुरा गर्नु थाल्यो भने पनि किचकिच गर्नु थाल्छ अनि रिसाउनु थाल्छ तेरो बाउ माइती यस्तै त्यस्तै भनेर ऊ त्यहाँदेखि यहाँदेखि भागेर पोखरा आउनु भएको कसले ल्याएर पोखरा पोखरा त टाढो त म पाउनु नसक्ने ठाउँ होइन अहिले सूचना पाए अनुसार त्यही त उदयपुरकोले एकजना लिएर आएको थियो र यो यहाँ हो दाइ कसले लिएर आएको थियो होइन एकजनालाई लिएर आएको थियो हामीले सूचना पाएछौँ तपाईँको एकजनाले लिएर आयो अरे यहाँनिर काममा हुन्थ्यो अरे तपाईँले के यहाँदेखि यसो यसो यहाँ काम छ कसरी थाहा पाउनु पर्छ यो पोखराको यत्रो सर्भित केही गडबड त छैन ठिक छ भनेपछि तपाईँहरू अब श्रीमानसँग मिलेर नबस्ने हो श्रीमान श्रीमतीको झगडा त भइहाल्छ नि अनि तपाईँहरू स्थानीय निकायहरू थियो समाज समुदायहरू थियो किन त्यहाँनिर जानु भएन ऋण भन्ने नानीहरूले के भन्ला उनीहरूको ज्ञान सिकेपछि त्यही त भन न के छ त मैले के भनेछु भन्दा भयो भने यहाँ एकजनाको कुरा सुनौँ न जेठा र जेठी एकछिन के भनेर दिनुहुन्थ्यो भने मलाई तिनचोटि पिटेको पनि छ मेरो बाउ आमा दिदी बहिनीसँग बोल्दा पनि तँ किन यति बिजी हुन्छस् तेरो को छ सबैको श्रीमान श्रीमतीको हुन्छ होला मात्रै तिनचोटि पिटे छ तिनचोटि होइन टर्चर पनि धेरै दिन्छ टर्चर केले गर्यो टर्चर रात नदिन म मेरो आमा बाउसँग भने त कुन केटासँग बोल्दैछस् तेरो मलाई चालामा ठिक लागेन अरे घरमा आएर पनि कतिचोटि कुटेको अनि त्यति भन्दाखेरि तपाईँले सम्झाउनु सक्नु भएन लभ म्यारेज कि के हो लभ म्यारेज नै हो अनि लभ म्यारेज गर्नेखेर चाहिँ म्यारेज गरेर लभ गर्ने दुनिया संसारको ठुलो आशा देखाउने अनि पछि लिएर घरमा आउँछु अनि ड्याङ्की ड्याङ कुट्ने बिल्डिङ घरमा अनि म पुरै उमा चाहिँ राख्छु नै लभ गरेको र हामीले होइन अब हामी चाहिँ अब मोटामोटा होइन यस्तै भयो लभ भेटघाट भयो भेटघाट भएपछि सम्पर्कमा भयो अनि सम्पर्कमा रहेको चाहिँ होइन यस्तै माया गर्दै गर्दै बोल्छ भन्दै हाम्रो लभ म्यारेज भएर त्यो गरेको हामीले अहिले चाहिँ के चाहिँ बच्चा भयो आखिर तपाईँको छोराछोरी कस्तो राम्रो छ छोरा तपाईँको थाहा छ हेर्नु भयो नि भिडियोमा तपाईँ त अब माया मार्नु भयो बच्चालाई कसरी थाहा पाउनु भयो माया मारेको भनेर
अनि छोडेर हिँडेपछि के गर्छ? छोडेर हिँडेको त मुटुमा ढुङ्गा राखेर हिँडेको जानुभएको थियो अरे त बाख्राले अर्काको बङ्कै खाएर ढङ्स है अर्काको बाख्रा चराउने गएको दिदी बहिनी बाख्राले त अर्काको मकै खाएर ढङ्छ मान्छे बाख्रा आउँछ एउटा आउँछ आउँछ कसरी कसरी आयो बाख्रा बोका आयो घर बनाउनु तपाईँको नयाँ घर पनि बन्दै रहेछ तल बसेर सुक्खाले माथ्यो भने माथि पेल्नु निकालेको कि चारवटा बाख्रा पनि आयो आज कता बाख्रा लगेछ यिनीहरूले आज कता लगेछ बाख्रा यिनीहरूले यता जङ्गलको लगेछ अनि त्यसमा तपाईँको पल्लोपट्टि भन्छु कि अनि बोल्नु यो जङ्गलतिर ल्याएको थियो कि बाख्रा त हावा भएको छ मकै बारीमा कता के गरी बसेर चाहिँ यस्तो भयो भने हावाले बोल्नु त बोलेको सुनेन होइन अब त्यो कसले तिर्दै पैसा कति कमाउनु भयो पैसा त्यो मकैको पैसा त्यो बाख्राले मकै खायो खायो हाम्रो बाख्रा भए पो थिर्छ त के अरे दाजुभाइको सिनेमा चिनै बाख्रा गोठालो जाने अनि सल्लाह गरेर पुरा मकैबारी छोड्ने अनि तिर्छ त कसले अब त्यो भाग्ने दिन तपाईँहरू एकदम फुर्केर खुसी भएर खाजा पनि नखाने भनेर जानुभएको थियो अरे गोठाला दर्शकवृन्द यो भिडियो धेरै नै लामो भएको कारण हामीले सम्पूर्ण भिडियोहरू प्रस्तुत गर्न सकेनौँ हामी यस भिडियोका बाँकी अंश अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ कृपया हामीलाई फलो गर्दै गर्नुहोला